दर्शक बिन नमस्कार केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाणी केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट अर्थमन्त्री खतिवडाको कार्यकाल अब आठ दिन मात्र बाँकी नयाँ पात्र आउने वा उनकै निरन्तरता भन्ने विषयमा अन्यले रक्षा मन्त्री र गृहमन्त्री उपस्थित बैठकमा सहभागीलाई नै सङ्क्रमण पुष्टि भएपछि शनिबारको नेकपा सचिवालय बैठक स्थगित बैठक अब भदौ अठार गते मात्र बस्ने भिआइपीलाई पनि कोरोना सङ्क्रमण र सन्तास पनि उत्तिकै उद्योगपति तथा सांसद विनोद चौधरी पनि संक्रमित काठमाडौँका बिहानी बजारमा भिडभाड बढ्दो कालीमाटी र बल्खु तरकारी बजारमा समेत छैन स्वास्थ्य चिया पसलले समेत तरकारी बेच्दा बढ्यो जोखिम र जापानी प्रधानमन्त्री आबेद्वारा स्वास्थ्यको कारण देखाउँदै राजीनामाको घोषणा कोरोना भाइरस असर र सत्तारूढ सदस्यभित्रकै घोटाला काण्डले लोकप्रियता गुमेको अनुमान जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईँ त्यसैले अब हन्डाको डाउन पेमेन्ट वा एक नम्बरमा कल गर्नुहोस् वा माथि मा क्लिक गर्नुहोस् हन्डा छ सधैँ तपाईँ केन्द्रबिन्दु महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट विश्वभर कोरोना भाइरस संक्रमितको सङ्ख्या दुई करोड छ्यालिस लाख बैसठी हजार माथि पुगेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या आठ लाख छत्तिस हजार नागेको छ त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या एक करोड एकात्तर लाख सत्र हजार नागेको छ यता नेपालमा शुक्रबार सबैभन्दा बढी बाह्रजना संक्रमितको मृत्यु भएको छ यो सँगै कुल मृत्यु हुनेको संख्या एक सय पन्चानब्बे पुगेको छ त्यस्तै शुक्रबार मात्र नेपालमा नौ सय सत्ताइसजना नयाँ संक्रमित थपिएका छन् सं। यो सहित नेपालमा कुल संक्रमितको संख्या छत्तीस हजार चार सय छप्पन्नजना पुगेको छ विगत चौबिस घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै आजसम्मकै उच्च चार सय पन्ध्र आमा कोरोना संक्रमण पुष्टि भएको छ त्यसमध्ये काठमाडौँमा तीन सय पचास भक्तपुरमा एघार र ललितपुरमा चौन्नजना आमा संक्रमण पुष्टि भएको हो यो सँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको सङ्ख्या कुल चार हजार आठ सय बयानब्बे जना पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शुक्रबार मात्रै एक सय उना जना कोरोना संक्रमण मुक्त भएका छन् यससँगै कुल निको हुनेको संख्या बिस हजार दुई सय बयालिसजना पुगेको छ स्वास्थ्यमा समस्या आएको भन्दै जापानका प्रधानमन्त्री सिन्जो आवेले पदबाट राजीनामाको घोषणा गरेका छन् जापानको सरकारी प्रसारण संस्था एनएचकेका अनुसार पैँसठी वर्षीय आबेले आफू अस्वस्थ हुँदा हुँदै पदमा बसिरहनु उपयुक्त नहुने ठानेर रा, राजीनामा दिन लागेको बताउँदै आज अपरान्न पत्रकार सम्मेलन गरी पदबाट राजीनामाको घोषणा गरेका हुन् समाचार जापानका प्रधानमन्त्री सिन्जो आवेले पदबाट राजीनामा दिने घोषणा गरेका छन् जापानको जापान सरकारी प्रसारण संस्था एनएचकेले सम्प्रेषण गरेको समाचारमा उनले अस्वस्थताका कारण राजीनामा दिने मनस्थिति बनाएको बताइएको थियो उनले आजै अपरान्न पत्रकार सम्मेलन गरी आफूले पदबाट राजीनामा दिने घोषणा गरेका हुन् उनले आफू अस्वस्थ हुँदाहुँदै पदमा बसिरहनु उपयुक्त नहुने ठानेर राजीनामा दिन लागेको बताएका थिए आफ्नो स्वास्थ्य समस्या देशको समस्या बन्न नहुने र देश विकासको गतिमा बाधक बन्न नहुने उनको भनाइ छ पार्टीले प्रधानमन्त्रीको अर्को उम्मेद्वार नछान्दासम्म मात्र आफू पदमा बस्ने उनले बताएका छन् नयाँ प्रधानमन्त्री छान्ने विषयमा उनको डेमोक्रेटिक पार्टीले अर्को हप्ता आवश्यक छलफल गरी निर्णय लिने बताइएको छ उनको कार्यकाल आगामी सन् दुई हजार एक्काइसको सेप्टेम्बरसम्म भए पनि उनी अहिले नै राजीनामा दिन तयार भएको समाचारमा जनाइएको छ सन् दुई हजार बाह्रदेखि लगातार शक्तिमा रहेका आवे जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री भएका नेता हुन् उनले यसअघि दुई हजार सातमा पनि स्वास्थ्य समस्याकै कारणले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए तर सुधार भएपछि फेरि निर्वाचित भएका थिए पछिल्लो दुई हप्तामा उनी दुई पटक स्वास्थ्य अवस्था परीक्षणका लागि अस्पताल पुगेका थिए पैँसठी वर्षीय सिन्जो आएको आन्द्रामा समस्या रहेको र पछिल्लो समयमा समस्या झनझन बढ्दै गइरहेको चिकित्सकहरूले बताएका छन् कोरोना भाइरसको महामारी नियन्त्रण गर्न राम्रोसँग नसकेको भन्दै जापानमा सरकारको लोकप्रियता अहिले केही खस्किएको छ लोकप्रियता खस्किएको र काम गर्न नसकेको कारणले राजीनामा दिनु परेको भन्ने विश्लेषण पनि चलिरहेको बेला सिन्जो आवेले भने त्यस्तो नभएको उल्लेख गरेका छन् जापानमा प्रधानमन्त्रीले राजीनामा दिएपछि कार्यवाहक प्रधानमन्त्री बनाइने कानुनी व्यवस्था रहेको छ मन्त्री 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 परिषदमा उनी पछिको दोस्रो क्रममा तथा अर्थमन्त्री काठमाडौँ उपत्यकामा कोरोनाको जोखिम बढ्दो छ दिनहु तीन सय बढी संक्रमित पुष्टि भइरहेका छन् तर बिहानी पख अत्यावश्यकका नाममा खुल्ने गरेका बजारहरूमा भने कोरोनाको जोखिम झनै बढेको पाइएको छ किनमेलको बहानामा मर्निङ वाकमा निस्कने र कतिपय काममा निस्कने गरेकाले पनि बिहानी समयमा झनै जोखिम उच्च देखिएको हो अर्कातर्फ कालीमाटी बल्खु बजारमा किनमेल गर्नेको भिड लाग्ने तथा चिया पसल खाजा पसल लगायतले तरकारी बेच्न थालेपछि उपत्यकाको स्वास्थ्य सतर्कता र सङ्क्रमण जोखिम न्यूनीकरणमा नै प्रश्न उठ्न थालेको छ हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट काठमाडौँ उपत्यकामा कोरोना भाइरसको जोखिम बढेसँगै प्रशासनले निषेधाज्ञा जारी गरे पनि बिहानी बजारमा भने भिड लाग्ने गरेको छ प्रशासनले बिहान छ बजेदेखि नौ बजेसम्म मात्रै खाद्यान्न पसल खोल्न दिएकाले पसलहरूमा भिड लाग्ने गरेको हो कतिपय किराना पसलले तरकारी समेत बेच्न थालेपछि त्यस्ता पसलहरूमा त झनै धेरै भिड लाग्ने गरेको पाइएको छ खाद्यान्न पसलका लागि समय तोक्नु गलत भएको एक थरीको तर्क छ भने कतिपय भने यसरी समय तोक्नु गलत नभए पनि किराना पसललाई तरकारी समेत बेच्न दिनु गलत भएको बताउँछन् प्रशासनले ठेला गाडामा तरकारी र फलफुल बेच्न नदिए पनि पछिल्लो समय किराना डेरी र माछा मासु पसलहरूले समेत तरकारी बेच्न थालेका छन् त्यस्तै कतिपय किनमेलको बहानामा मर्निङ वाकमा निस्कने र कतिपय काममा निस्कने गरेकाले बिहानी समयमा आवत जावत गर्नेहरूको भिड पनि बढ्दो छ दिनभरि पसल खोल्न दिँदा खाद्यान्न किनमेलको बहानामा मानिसहरू घर बाहिर निस्कने गरेको भन्दै प्रशासनले स्वास्थ्य सामग्री र पानी बाहेक पसल बिहान सभा नौ बजेसम्म मात्रै खोल्न दिने निर्णय गरेको थियो यस अवधिमा अत्यावश्यक वस्तु र सेवा मध्ये खाद्य वस्तु दुग्धजन्य पदार्थ फलफुल तरकारी माछा मासु आदि बिक्री वितरण गर्ने पसल भने बिहान सभा नौ बजेसम्म खोल्न पाइनेछ व्यवसाय सञ्चालन गर्दा अनिवार्य रूपमा सामाजिक दूरी कायम राख्नुपर्ने मास्क र रा सेनिटाइजरको प्रयोग लगायत स्वास्थ्य मापदण्डको पूर्ण कार्यान्वयन गर्नुपर्नेछ तर काठमाडौँको मुख्य तरकारी बजार कालीमाटी र बल्खु तरकारी बजारमै व्यापारी र उपभोक्ता दुवैले कोरोना सङ्क्रमण रोकथामका लागि सामान्य मापदण्ड पनि पालना नगरेको पाइएको छ व्यापारी र क्रेताले सामान्यतया दूरी कायम र मास्कसम्म पनि नलगाएको पाइएपछि कोरोना भाइरसको जोखिम थप बढेको हो यसअघि नै कालीमाटी र बल्खुका तरकारी व्यापारीमा कोरोना भाइरस देखिसकेको अवस्था भए पनि सावधानी भने अझै अपनाइएको छैन दैनिक औषधमा पाँच मेट्रिक टन तरकारी तथा फलफुल बिक्री हुने कालीमाटी बजारमा चार सय बााउन्नवटा थोक पैँसठीवटा खुद्रा र सत्ताइसवटा माछा पसल छन् सोही ठाउँमा काठमाडौँ महानगरको कृषि विभागको अगुवाईमा शुक्रबार बिहान अनुगमन टोली पुग्दा त्यहाँको अवस्था सामान्य बेला जस्तै थियो आफ्नो नजिकको बजारमा भन्दा तरकारी र फलफुल सस्तो पाइने भनेर उपभोक्ता कालीमाटी जान थालेपछि कालीमाटी तरकारी तथा फलफुल बजारमा भिडभाड बढेको अनुगमन टोलीको निष्कर्ष छ गएको एक महिनामा नेपालमा कोरोना संक्रमणको दर अप्रत्याशित रूपले बढेको छ विदेशबाट आवत जावत गर्ने तथा सर्वसाधारणमा मात्र नभएर पछिल्लो समय भिआइपीहरूमा पनि कोरोना सङ्क्रमण तीव्र देखिएको शुक्रबार मात्र उद्योगपति एवं नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई नै कोरोना सङ्क्रमण पुष्टि भएको छ यसैगरी उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र रा गृहमन्त्री रामबहादुर थापा पनि कोरोना पोजिटिभको कन्ट्याक्ट ट्रेसिङमा परेका छन् हेरौँ भिआइपीहरूमा कोरोना विषयमा तयार पारिएको यो रिपोर्ट नेपालमा पछिल्लो समय कोरोना संक्रमण अप्रत्याशित रूपमा बढ्दै गएको छ पहिलो पटक नेपालमा दोस्रो कोरोना पोजिटिभ केस देखा पर्न साथ सरकारले यसको रोकथामका लागि गत चैत एघार गतेबाट चार महिनासम्म देशभर लकडाउन घोषणा गर्यो यस अवधिमा लकडाउनले सर्वसाधारणको दैनिकी कष्टकर बनेकाले अरू विकल्प खोज्नुपर्ने आवाज उठ्यो अन्तत सरकारले साउन पहिलो साता लकडाउनको अन्त्य समेत गर्यो तर यही लकडाउन अन्त्यसँगै मानिसहरूको चहल पहल पनि बढ्दै गयो कोरोना संक्रमण दर पनि उसैगरी ह्वात्तै बढ्यो सर्वसाधारण तथा विदेशबाट नेपालमा आउने नागरिकहरूमा मात्रै संक्रमण देखिँदै दे आएकोमा करिब एक महिनादेखि प्राय ठूलो भीडभाडमा नपुग्ने र सुरक्षा घेरामै रहने भिआइपीहरूमा पनि संक्रमण देखा पर्न थालेको छ शुक्रबार उद्योगपति एवं नेपाली कंग्रेस सांसद विनोद चौधरीलाई कोरोना संक्रमण पुष्टि भएको छ शुक्रबार दिउँसो ट्वीट गर्दै सांसद एवं उद्योगी चौधरीले आफूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिए भने चौधरीका छोरा एवं चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाणा चौधरीले उनमा कुनै किसिमको लक्षण भने नदेखिएको केन्द्रबिन्दुलाई जानकारी दिएका छन् यता गत आइतबार बसेको कोभिड नाइन्टिन क्राइसिस म्यानेजमेन्ट कमिटी सीसीएमसी बैठकमा सहभागी एक चिया उपलब्ध गराउने सहयोगी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृह गृहमन्त्री रामबहादुर थापा समेत कन्ट्राक्ट ट्रेसिङमा परेका छन् उनीहरू अब केही दिनका लागि होम आइसोलेसनमै बस्नुपर्ने भएको छ यसरी बिस्तारै कोरोना संक्रमण भीआइपीहरूमा समेत देखिन थालेको छ यसले सर्वसाधारणमा झनै त्रास बढाएको छ यसअघि संघीय संसदका प्रवक्ता रोजनाथ पाण्डेमा पनि कोरोना संक्रमण देखिएको थियो तर उनी हाल स्वस्थ भइसकेका छन् यसभन्दा अघि पर्साका संघीय सांसद प्रदीप यादव प्रदेश दुईका कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवलाई समेत संक्रमण भएर उनीहरू निको भएका छन् यस्तै नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षार्थ खटिएका छजना सुरक्षाकर्मी तथा भान्सेमा समेत कोरोना संक्रमण पुष्टि भइसकेको छ त्यस्तै नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षार्थ खटिएका नौजना सुरक्षाकर्मीमा समेत कोरोना पोजिटिभ पुष्टि भएको थियो त्यस्तै साउन सत्ताइस गते संवैधानिक निकाय अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरेलाई कोरोना पुष्टि भएको थियो उनी नेपालमा पटक कोरोना संक्रमित हाई प्रोफाइल व्यक्ति हुन् त्यस पश्चात कोरोना संक्रमित दोस्रो व्यक्ति उद्योगी विनोद चौधरी भएका छन् त्यस्तै बागमती प्रदेश के उपसभामुखलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ नुवाकोट जिल्ला दुप्तेश्वर गाउँपालिका छका वडा अध्यक्षलाई कोरोना संक्रमण पुष्टि भएपछि कन्ट्राक्ट ट्रेसिङका क्रममा उपसभामुखको स्वा परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएको थियो यसरी नेपालका हाई प्रोफाइलमा नै कोरोना संक्रमण देखा पर्न थालेकाले कोरोना समुदाय स्तरमा नै फैलिएको र अब सर्वसाधारण नागरिक तथा सरकार गम्भीर भएर सचेत रहन र सतर्कता अपनाउन जरुरी देखिएको जनस्वास्थ्य विज्ञहरूले सुझाउदै आएका छन् सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ सचिवालय सदस्य समेत रहेका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र रा गृहमन्त्री रामबहादुर थापा बादल आइसोलेसनमा बस्नुपर्ने भएकाले शनिबारको बैठक स्थगित गरिएको हो कोभिड उन्नाइस सङ्कट व्यवस्थापन सेन्टर सिसिएमसी बैठकमा सहभागी कार्यालय सहयोगीलाई सङ्क्रमण देखिएकाले बैठक स्थगित गर्नु परेको हो हेरौँ पुरा समाचार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भोलि बिहान बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ शुक्रबार दुई अध्यक्ष बीच भएको बैठकले भदौ अठार गतिसम्मका लागि सचिवालय बैठक स्थगित गर्ने निर्णय गरेको हो शुक्रबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको थियो भोलि बिहान बस्ने भनिएको सचिवालय बैठकको तयारी गर्न दुई अध्यक्ष बीच शुक्रबार दिउँसो भेटवार्ता भएको थियो सोही भेटवार्ताले सचिवालय बैठक पाँच दिनका लागि स्थगित गरेको हो बालुवाटार स्रोतका अनुसार देशभर एवं काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना भाइरसको जोखिम बढ्दै गएको र सचिवालय सदस्य तथा रक्षा मन्त्री ईश्वर पोखरेल र रा। गृहमन्त्री रामबहादुर थापा बादल उपस्थित बैठकमा सहभागीलाई कोरोना संक्रमण पुष्टि भएकाले सचिवालय बैठक केही समयका लागि स्थगित गरिएको हो नेकपाभित्र पछिल्लो समय विवाद उत्कर्षमा पुगेको छ उक्त विवाद समाधान गर्न गत साउन तिसमा छ सदस्यीय अध्ययन कार्यदल गठन गरिएको थियो अध्ययन कार्यदलमा महासचिव विष्णु पौडेल स्थायी कमिटी सदस्य सदस्यद्वै शङ्कर पोखरेल जनार्दन शर्मा पम्फा भूषाल सुरेन्द्र पाण्डे र भीम रावल सदस्य रहेका थिए अध्ययन कार्यदलले नेकपाका धारको समान प्रतिनिधित्व गरेको थियो जसमध्ये महासचिव पौडेल र पोखरेल प्रधानमन्त्री एवं अध्यक्ष ओली निकट हुन् भने शर्मा र भूषाल कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट त्यस्तै रावल र रा पाण्डे नेता माधव कुमार नेपाल निकट पौडेल नेतृत्वको कार्यदलले अध्यक्ष ओली र दाहाललाई गत शनिबार साँझ प्रतिवेदन बुझाएको थियो उक्त प्रतिवेदनमा पाँच वर्ष ओलीले सरकार चलाउने र प्रचण्डले पार्टीलाई कार्यकारी भूमिकामा रहेर सञ्चालन गर्ने सरकारको कामलाई प्रभावकारी बनाउन संग्रह प्रदेशको मन्त्रीमण्डल पुनर्गठन गर्ने संवैधानिक नियुक्ति गर्दा पार्टीभित्र घनीभूत छलफल गर्ने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई राष्ट्र हितमा अगाडि बढाउने लगायतका सुझावहरू पेश गरिएको थियो गत भदौ नौ गते कार्यदलको प्रतिवेदनमाथि दुई अध्यक्ष दुवै बीच छलफल भएको थियो उक्त छलफलले भदौ तेह्र गते सचिवालय बैठक डाक्ने निर्णय गरेको थियो केन्द्रबिन्दु समाचारमा अब आजको टप सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल अब आठ दिन मात्र बाँकी छ खतिवडाको कार्यकालको म्याद सकिनै लाग्दा अबको अर्थमन्त्री को भनेर प्रश्न उठ्न थालेको छ भावी अर्थमन्त्री खतिवडा स्वयं रहने हुन् वा अरू नयाँ पात्र आउने हुन् त्यो पनि बहसको विषय बन्न पुगेको छ यस सम्बन्धमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा के पाक्दैछ त आफैमा चासोको विषय पनि बनेको छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल यही भदौ बिस गते सकिँदैछ दुई वर्षको कार्यकाल पुरा गरेका अर्थमन्त्री खतिवडालाई गत फागुन एक्काइस गते अर्थमन्त्रीमा निरन्तरता दिएको थियो गैर राजनीतिक क्षेत्रका खतिवडालाई नेतृत्वमा ल्याउँदा पार्टीभित्रै चर्को विवाद समेत भएको थियो तर प्रधानमन्त्री केपी शर्मा ओलीले काखी च्यापेपछि खतिवड़ालाई अर्थमन्त्री बनाइएको थियो डाक्टर खतिवडा अहिले सङ्घीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा सांसद छैनन् सङ्घीय संसदमा सदस्य नभएको व्यक्ति छ महिनाभन्दा बढी मन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था छ तर उनलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्ने विकल्प भने अझै पनि बाँकी छ कुल जना सदस्य रहेको राष्ट्रिय सभा अहिले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिको मनोनित गर्ने सांसदको एक पद खाली छ सोही रिक्त पदमा डाक्टर खतिवडालाई नै निरन्तरता दिने वा अन्य कोही ल्याउने भन्ने विषयमा छलफल चलिरहेको छ पार्टीका शक्तिशाली नेतालाई समेत पछाड्दै अर्थमन्त्री बनेका खतिवडा नेपालको अर्थतन्त्रलाई विस्तृत ढङ्गले बुझेका अनुभवी व्यक्तित्व भएकाले प्रधानमन्त्री ओलीले उनलाई नेतृत्वमा ल्याउन चाहेका थिए त्यसका साथै डाक्टर खतिवडा नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर समेत रहेकाले समग्र वित्तीय क्षेत्रलाई समेत राम्रोसँग बुझेकाले उनलाई नेतृत्वमा ल्याउँदा अर्थतन्त्रमा राम्रो सुधार आउँछ भन्ने मान्यता प्रधानमन्त्री ओलेको थियो त्यति बेला सबै क्षेत्रबाट अर्थमन्त्री खतिवडामाथि ठूलो आशा राखिएको थियो विपक्षी दलका नेताहरूले समेत उनीमाथि आशावादी बनेका थिए तर उनी आफू माथिको जनअपेक्षामा खरो रूपमा उत्रिन भने सकेनन् अर्थशास्त्रका ज्ञाता उनी त्यो ज्ञान अर्थतन्त्रमा भरपूर रूपमा प्रयोग गर्न सकिरहेका छैनन् उनको अर्थतन्त्रको सिद्धान्त राजनीतिको छाया बनेको छ राजनीतिक दबावका कारण उनको अर्थशास्त्रले खासै काम गर्न सकेन जसका कारण एकातिर खतिवटा रुमलिएका छन् भने अर्कातिर प्रधानमन्त्री ओली पनि उनको कामप्रति खासै सन्तुष्ट नभएको बुझिएको छ त्यसैले उनी अर्थमन्त्रीमा निरन्तरता पाउने बाटो कायम भए पनि अब उनको सम्भावना निकै कम भएको विश्लेषण गरिएको छ केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला नमस्कार